हामीले आफ्नो युट्युब भिडियो अपलोड गर्दाखेरि टाइटल कसरी राख्ने डिस्क्रिप्सन कसरी लेख्ने र ट्यागहरू कसरी दिने र टाइटल भनेको के हो डिस्क्रिप्सन भनेको के हो ट्र्याक भनेको के हो होइन कुन कुन अवस्थामा कसरी युज गर्ने भन्ने कुरा आजको यो श्रृङ्खलामा हामी जान्नेछौँ तपाईँहरूको रिकमेन्डेसन तपाईँहरूको यो टपिकमाथिको तपाईँको रुचि देखेर म चाहिँ यो भिडियो बनाउन बाध्य भएँ सो आजको यो श्रृङ्खलालाई म सुरु गर्छु त्यसभन्दा अगाडि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पुरानो हुनुहुन्छ भने पनि भिडियो पुरा रूपमा हेर्नु होला किनकि भिडियो जानकारीमूलक रहेको छ यदि तपाईँ एउटा युट्युब क्रिएटर हुनुहुन्छ भने र यस च्यानलसँग अझै जोडिनु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो मनपर्छ भने लाइक पनि गर्नुहोला साथ साथै साथीहरूसँग पनि सेयर गर्नुहोला जो नयाँ युट्युब क्रिएटर हुनुहुन्छ उहाँहरूसँग so, सो ढिला गरेर लाग्छ आजको यो श्रृङ्खलातर्फ साथीहरू यहाँनिर टाइटल ट्याग र डिस्क्रिप्सनको बारेमा म तपाईँहरूलाई स्क्रिनबाटै ब बताउने छु कहाँनिरको भागलाई टाइटल र डिस्क्रिप्सन र ट्याग भन्दछ र के के अवस्थामा कस्तो काम गर्दछ भन्ने कुरा सबै कुरा म तपाईँहरूलाई बताउँछु सो लाग्छौँ स्क्रिनतर्फ साथीहरू यहाँनिर भिडियो अपलोड गर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ टाइटल भनेर यहाँनिर देखाएको छ होइन सो यो भाग चाहिँ एकदम रिक्वायरमेन्ट रहेको छ यो छुटाउनै नै मिल्ने भएको हो त्यही भएर यहाँनिर रिक्वायर भनेर देखाइएको छ यो चाहिँ बढीमा एक सय शब्दको लेख्न पाइन्छ र यो भिडियोमा कहाँनिर देखाउँछ भन्ने कुरामा तपाईँलाई देखाउन गइरहेको छु जस्तै यो भिडियोमा प्ले गरेर देखाउँछु र यहाँनिर हेर्न सक्नुहुन्छ यो सुरुमा हेर्न सक्नुहुन्छ यो ठुलो अक्षरमा देख्न सक्नुहुन्छ हिमालयन रेन्ज सिन फ्रम माई रुफटप देखि लिएर लास्टको विवेक पौडेलसम्मको अक्षर जुन रहेको छ यसलाई टाइटल भनिन्छ सो टाइटलको केसमा चाहिँ मैले भनिसकेँ जम्मा जम्मी बढीमा सयवटा शब्दसम्म लिने गर्दछ सयवटा शब्दभित्र हामीले खेलेर मात्रै टाइटल राख्न सक्छौँ सयवटा शब्दभन्दा बढी राख्न पाइँदैन र डिस्क्रिप्सन भनेपछि यो भागलाई भन्दछ डिस्क्रिप्सन तपाईँले आफ्नो भिडियोमा पाँच हजार शब्दसम्म राख्न पाउनुहुन्छ र अनि डिस्क्रिप्सन भनेपछि भिडियोको बारेमा केही डिटेलहरू लेख्न पाइन्छ यसमा तपाईँले भिडियोको बारेमा डि डिटेल रूपमा लेख्नुभयो भने तपाईँको भिडियो सर्चिङको लागि अगाडि आउनमा मद्दत पुऱ्याउँदछ टाइटल पहिलो प्रायोरिटी हो भने हाम्रो डिस्क्रिप्सन पनि लगभग प्राइमेरीमै पर्दछ पहिलोमै पर्दछ र साथसाथै ट्याग भनेको अहिलेको समयमा चाहिँ ट्यागलाई अलिकति कम प्रायोरिटी दिइरहेको छ युट्युबले सो तर पनि ट्यागको पनि एकदम भूमिका रहेको छ टाइटल ट्याग र डिस्क्रिप्सनको कम्बिनेसनमा चाहिँ तपाईँको भिडियो ऱ्याङ्किङमा आउने गर्दछ र ट्याग भनेको चाहिँ तपाईँको भिडियोमा कहाँनिर राख्नुपर्छ भनेपछि म सिकाउँछु यहाँनिर म यो भागलाई चाहिँ ट्याग राख्नको लागि प्रयोग गरिन्छ ट्यागमा चाहिँ तपाईँको पाँच सयवटा शब्दसम्म राख्न पाइन्छ यो मैले सबै टाइटल ट्याग डिस्क्रिप्सनमा जति शब्दको क्राइटेरिया भनेको छु लिमिटेसन भनेको छु यो सबैमा चाहिँ स्पेस सहितको काउन्ट गर्छ है त तपाईँले स्पेस दिनुभयो भने त्यो स्पेसलाई पनि काउन्ट गर्ने गर्दछ र अब अब चाहिँ हामी टाइटल राख्दाखेरि चाहिँ कसरी राख्ने त है सर सुरुमा चाहिँ ट्यागतिर जानुभन्दा पनि टाइटल र डिस्क्रिप्सन त्यस पछाडि ट्यागमा जानेछु तपाईँहरूलाई टाइटल राख्दाखेरि चाहिँ हामीले सयवटा शब्दभित्र प्ले गर्नुपर्नेछ चा। जसमध्ये चाहिँ तपाईँको भिडियो कुन शीर्षकमा रहेको जस्तो कि यो भिडियो चाहिँ सिन्की बनाउने सम्बन्धी रहेको छ भने तपाईँले सिन्की बनाउने कसरी सर्च गर्नुहुन्छ मानौँ मैले यहाँनिर अब सिन्की कसरी बनाउने भनेर यसरी सर्च पनि गर्न सक्छु अथवा मुलाको सिन्की कसरी बनाउने भनेर सर्च गर्न सक्छु त्यही भएर यो कुरा चाहिँ एकदम कमन कुरा रहेकोले मैले यसलाई चाहिँ सुरुमा मैले आफ्नो टाइटलमा राख्छु है त जस्तै कि मैले लेख्छु मुलाको सिन्की गुन्द्रुक कसरी बनाउने तरिका भनेर यसरी लेख्छु यो भनेको एउटा टाइटल भयो होइन अब इङ्ग्लिसबाट पनि सर्च गर्छन् कोही साथीहरूले जस्तै कि हाउ टु मेक मुलाको सिन्की अथवा हाउ टु मेक सिन्की भनेर सर्च गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ अब कसरी रिकमेन्ड गर्ने भनेपछि कसरी राख्ने भनेपछि यहाँनिर एउटा यो तरिकाको पछाडि एउटा स्पेस दिने र फेरि त्यहाँनिर एउटा अर्को साइन हुन्छ जसलाई नेपालीमा पूर्ण विराम भन्दा पनि हुन्छ तपाईँको किबोर्डमा तपाईँको मोबाइलमा हेर्न सक्नुहुन्छ टाइप गर्ने बेला र यो टाइप गरिसकेपछि स्पेस दिनु होला स्पेस दिइसकेपछि यहाँनिर चाहिँ अब लेख्न सकिन्छ हाउ टु मेक मुलाको सिन्की हाउ टु मेक सिन्की भनेर है यसरी दिन सकिन्छ र फेरि अब प्योर इङ्लिसमा पनि खोज्न सकिन्छ जस्तै कि हाउ टु मेक रेडिस पिकल भनेर होइन सो त्यसरी पनि तपाईँले फेरि अर्को साइन दिएर त्यसरी दिन सकिन्छ सो चा। यति so, दिइसकेपछि अब तपाईँको भिडियोको ऱ्याङ्किङ जुन अवस्था हुन्छ त्यो एकदम सुध्रिँदै जान्छ सो so, सो so यो चाहिँ एउटा तपाईँलाई एकदम बेनिफिट हुन्छ तपाईँको भिडियो ऱ्याङ्किङको लागि र अब चाहिँ हामी डिस्क्रिप्सनमा जान्छौँ डिस्क्रिप्सनमा सुरुमा हामीले लेख्न सक्छौँ जस्तै कि सिन्की बनाउने तरिका जस्तै अब तपाईँले अब डिटेलली लेख्न चाहनुहुन्छ भने सिन्की को डिस्क्रिप्सनहरू लेख्न सक्नुहुन्छ कसरी भनेपछि अब सिन्की कहाँ पाइन्छ कसरी बनाइन्छ अनि कुन कुन समयमा बनाइन्छ के के सामानहरू प्रयोग गरिन्छ यो सबै डिटेलहरू तपाईँले लेख्न सक्नुहुन्छ तर मैले यहाँनिर त्यति धेरै लेखेन किनकि त्यति धेरै लेख्न मलाई आउँदैन पनि र जाँगर पनि लाग्दैन त्यति धेरै लेख्नलाई सो यहाँनिर मैले टिपिकल कुरा मात्र लेख्छु जस्तै कि आजको यो सिजनमा हामीले चाहिँ मुलाको सिन्की बनाउने कसरी भन्ने तरिका चाहिँ सिक्नेछौँ भनेर चाहिँ यहाँनिर मैले लेख्नेछु इङ्ग्लिसबाट र नेपालीबाट सो यति मात्र लेख्छु अथवा तपाईँले त्यति पनि लेख्न झ्याउ लाग्छ भने तपाईँले सिधै टाइटललाई नै कपी गरेर यहाँनिर सुरुमा पेस्ट गरिदिनु होला र यो तल जुन यो आ, मेरो अगाडि डिस्क्रिप्सनहरू लेखिएका छन् यो मैले डिफल्ट सेटिङबाट बनाएको हो डिफल्टबाट डिफल्ट सेटिङबाट गराइयो भने बनाइयो भने तपाईँको भिडियोमा प्रत्येक भिडियोमा कमन कुराहरू प्रत्येक चोटि तपाईँले लेख्नु लेखिराख्नु पर्दैन सो so, डिफल्ट सेटिङ गर्न आइडिया छ छैन चा, भने मैले माथि बटनमा लिङ्क दिएको छु त्यहाँबाट गएर तपाईँले मजाले बनाउन सक्नुहुन्छ डिफल्ट सेटिङ uh, र यस पछाडि अब ह्यासट्याग दिन सकिन्छ जस्तो कि ह्यासट्याग मुलाको सिन्की ह्यासट्याग सिन्की कसरी बनाउने सो so, कसैले ह्यासट्यागबाट पनि सर्च गर्छन् र अबको सेसनमा अबको दुई हजार एक्काइस बाइसदेखि तपाईँको ह्यासट्यागलाई पनि प्रायोरिटी दिइरहेको छ युट्युबले ट्याग भन्दा पनि स्पेसली ह्यासट्यागतिर लागिरहेको छ युट्युब हाम्रो टिकटक जस्तै सो यो so, कुरा चाहिँ ख्याल गर्नु होला र आफ्नो भिडियोमा प्रत्येक भिडियोमा सकेसम्म ह्यासट्याग चाहिँ राख्नु होला एउटा आफ्नो च्यानलको नछुटाउनु होला ह्यासट्याग राख्नु र त्यस पछाडि बाँकी भिडियोको ह्यासट्याग भिडियो सम्बन्धीको ह्यासट्याग र ह्यासट्याग राख्दाखेरि तपाईँले मिनिमम तिनवटासम्म राख्दा बेटर हुन्छ र बढीमा तपाईँले पन्ध्रवटासम्म राख्न सक्नुहुन्छ तर तपाईँको भिडियोमा जम्मा जम्मी तिनवटा मात्रै देखाउँछ तपाईँको भिडियोको मुनि सो यो कुरा चाहिँ ख्याल गर्नुहोला डिस्क्रिप्सनमा है त टाइटल अनि डिस्क्रिप्सन दिइसके पछाडि हामीले यहाँनिर थम्नेल अपलोड गर्नु पऱ्यो भने यहाँनिर अपलोड थम्नेलमा जाने अपलोड थम्नेलमा गइसकेपछि आफ्नो थम्नेल छ भने थम्नेल राख्दा हुन्छ मैले यहाँनिर छैन त्यही भएर यो भिडियोमा जे छ त्यही त्यहीँनिर राख्छु ऱ्यान्डम् र प्लेलिस्ट यहाँनिरबाट सेलेक्सन गर्न मिल्छ र अब चाहिँ हामी आउँछौँ ट्यागनिर ट्यागमा आइसकेपछि यहाँनिर तपाईँको ट्याग चाहिँ ट्यागको सेसन चाहिँ खाली हुन्छ र यहाँनिर तपाईँले सुरुमै आफ्नो च्यानलको नाम चाहिँ राख्नु होला है त सुरुमै राख्नुपर्छ च्यानलको नाम जस्तै कि नेपाली सादा रेसिपी यो च्यानलको नाम भयो र अब चाहिँ यो भिडियो चाहिँ हाम्रो के सम्बन्धित छ त्यो भिडियो चाहिँ हामीले युट्युबमा खोज्नुपर्छ अब हामीले यहाँनिर ट्याग राख्दाखेरि सबैभन्दा बढी खोजिएको कुरालाई यहाँनिर राख्दाखेरि हाम्रो भिडियो माथि जाने सम्भावना हुन्छ बढी ऱ्याङ्किङमा पढ्ने सम्भावना हुन्छ सो त्यो कुरा कसरी गर्ने भनेपछि युट्युबमा गइसकेपछि हामी यहाँनिर सर्च बारमा जान्छौँ सर्च बारमा गइसकेपछि जस्तै हामीले अपलोड गर्न लागेको भिडियो सम्बन्धीको टाइटल चाहिँ सर्च गर्नुपर्ने हुन्छ किवर्ड सर्च गर्नुपर्ने हुन्छ जस्तै मैले यहाँनिर सिन्की सम्बन्धी खोज्न लागेको छ भने मैले यहाँनिर सुरुमै सिन्की भनेर टाइप गर्छु यहाँनिर हामीले सिन्की लेख्ने बित्तिकै यहाँनिर यति धेरै लिस्ट आइसकेको छ र सबभन्दा बढी पपुलर ट्याग चाहिँ किबोर्ड चाहिँ सुरुमा देखाउँछ है सबभन्दा सुरुमा देखाएको सबभन्दा पपुलर सबभन्दा बढी सर्च गरिएको ट्याग हो किबोर्ड हो सो सुरुको कुरालाई प्रायोरिटी दिनुहोला प्राथमिकता दिनु सब दिनुहोला सबभन्दा लाई हामी प्रायोरिटी दिनुपर्छ सबभन्दा बढी मान्यता दिनुपर्छ त्यही भएर यहाँनिर सुरुमै सिन्की बनाउने तरिका रहेको छ सो यसलाई चाहिँ हामी सबै यसरी जुन रहेको छ चा, यसलाई यसरी कपी गर्छौँ अथवा यही सेम लेखिएको तरिका सेम लेखिएको स्पेलिङ हामी यहाँ गएर ट्यागमा लेख्छौँ लेखिसके पछाडि हेर्न सक्नुहुन्छ यसरी लेख्छौँ लेखिसके पछाडि यहाँनिर चाहिँ दिनु होला है त कमाइदिइसकेपछि आफै आफै यो आ, जुन यो रहेको छ यसरी बन्छ एक्लै अलग्गै बन्छ जस्तै कि मैले यहाँनिर कमा दिन्छु कमाइदिइसकेपछि यो एक्लै भयो है त सो यो यसरी राख्ने गरिन्छ र यसै गरी फेरि सिन्की अचार सिन्की झोल हेर्न सक्नुहुन्छ यहाँनिर सिन्कीको थुप्रो लिस्टहरू तपाईँले देख्न सक्नुहुन्छ यो सिन्की अचार होइन त्यही भएर मैले यसमा सिन्की अचार राख्दैन यसमा सिन्की रेसिपी हो सिन्की रेसिपी चाहिँ राख्न सकिन्छ है सिन्की रेसिपी पनि हो यो त्यही भएर यसलाई अब हामी यसरी कपी गर्छौँ कपी गरेर यहाँनिर पेस्ट गर्दा पनि भयो अथवा सिधै लेख्दा पनि हुन्छ जस्तै सिन्की कसरी बनाउने यसरी लेखेर हामी अब यसलाई चाहिँ अलगै बनाउनु पऱ्यो भने फेरि यसरी कमाइदिने कमाइदिइसकेपछि आफै छुट्टिन्छ है त सो यो कुरा चाहिँ ध्यान दिनु होला सो यहाँनिर मैले यसरी दिन दिन सकिन्छ तपाईँहरूले अब इङ्लिसबाट सर्च गर्दाखेरि हाउ टु मेक सिन्की होइन हाउ टु मेक सिन्की हेर्न सक्नुहुन्छ हाउ टु मेक सिन्कीको झोल तर यो सिन्कीको झोल होइन यो सिन्की मात्रै हो त्यही भएर हाउ टु मेक मुलाको सिन्की पनि होला अझ हेर्न सक्नुहुन्छ मुलाको सिन्की हेर्न सक्नुहुन्छ यो चा आ, आ, चा। कुरा चाहिँ हामीले यहाँनिर कपी गरेर अथवा यहाँनिर तपाईँले लेखेर कमाइदिइसकेपछि आफै हुन्छ सो यसरी हामीले बढी सर्च गरिएका किबोर्डहरूलाई कुराहरूलाई हामीले आफ्नो भिडियोमा राखेर चाहिँ ट्याग राखेर त्यो भिडियोलाई सर्चको लागि एकदम माथि सुरुमा अथवा पहिलो पेजमा हामीले आफ्नो भिडियोलाई पार्न सक्छौँ यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला है त टाइटल डिस्क्रिप्सन ट्यागको कम्बिनेसनको आधारमा तपाईँको भिडियो सर्चिङमा हुने हो त्यही भएर मैले तपाईँलाई बताइसकेको थिएँ टाइटल यसरी राखियो जस्तै कि मुलाको सिन्की गुन्द्रुक कसरी बनाउने तरिका हाउ टु मेक मुलाको सिन्की है हाउ टु मेक रेडिस पिकल है यसरी राखिन्छ र यही सम्बन्धी फेरि हामीले डिस्क्रिप्सनमा अलिकति लेखिदिन्छौँ है त्यही मुलाको सिन्कीको गुन्द्रुक यसरी टाइपको हो होइन यो बनाउने तरिकाहरू हामीले यसमा लेखिदिन्छौँ र साथसाथै त्यही कुराहरू फेरि त्यही रिलेटेड कुराहरू फेरि हामीले यहाँनिर ट्यागमा लेखिदिन्छौँ ट्यागमा लेख्नुको ट्यागमा कसरी लेखिन्छ भनेपछि बढी सर्च गरिएका कुराहरू यहाँनिर हामीले छानेर लेख्ने गर्दछौँ है त जुन छान्ने तरिका मैले तपाईँलाई सिकाइसकेँ युट्युबमा जाने युट्युबमा गइसकेपछि यहाँनिर हाम्रो भिडियो सम्बन्धी कुराहरू खोज्ने है यसरी है हेर्न सक्नुहुन्छ यसरी हामीले खोज्ने खोजिसके पछाडि कसरी लेखेको छ त्यो कुरालाई हामीले कपी पेस्ट पनि गर्न सक्छौँ अथवा त्यही अनुसारको लेखाइ हामीले यहाँनिर लेखेर कमाले सेपरेट गर्न सक्छौँ कमाले छुटाउन सक्छौँ सो यहाँनिर सबै ट्यागहरू यसरी नै राख्ने गरिन्छ सो म ट्याग राख्छु र ध्यान दिनु होला ट्याग चाहिँ जम्मा जमी पाँच सय अक्षरको मात्रै एक्सेप्ट गर्ने गर्दछ जसमा स्पेसको पनि गन्ती गर्दछ सो यो कुरा चाहिँ ध्यान दिनु होला जब तपाईँको यहाँनिर पाँच सयभन्दा बढी आउँछ तब चाहिँ तपाईँको यहाँनिर यो भिडियो अपलोड सेक्सनमा चाहिँ रेड सिग्नल देखाउँछ सो यो कुरा चाहिँ एकदम ध्यान दिनु होला सो यसरी हामीले ट्याग दिन सक्छौँ ट्याग दिने तरिका मैले सिकाइसकेँ सो so, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूलाई स्पेसल्ली भन्दाखेरि टाइटल ट्याग डिस्क्रिप्सनको बारेमा सबै कुरा चाहिँ सामु मैले बताइसकेको छु केही कन्फ्युजन भयो अझै तपाईँले हेर्न सक्नुहुन्छ र अपलोड डिफल्ट सेटिङ सम्बन्धी भिडियो र साथसाथै युट्युब सम्बन्धी जानकारीको भिडियोहरू तपाईँले पाउनको लागि युट्युब प्लेलिस्टमा हेर्न सक्नुहुन्छ नेपाली ज्ञानको अलराइट साथीहरू मलाई लाग्छ आजको यो भिडियो तपाईँलाई फाइदाजनक भयो एकदम बेनिफिट भयो मलाई लाग्छ र यदि भिडियो तपाईँलाई एकदम हेल्पफुल लाग्यो एकदम तपाईँले नयाँ कुरा सिक्नुभएको छ भने कृपया भिडियो चाहिँ लाइक गर्नुहोला र साथीहरूसँग पनि सेयर गर्नुहोला जो तपाईँ जस्तै युट्युब च्यानल क्रिएट गरेर बस्नु भएको छ क्रिएटर हुनुहुन्छ उहाँहरूसँग यो कुराहरू सेयर गर्नुहोला किनकि नयाँ नयाँ यो कुराहरू जाँदैन सो आजको श्रृङ्खलालाई म यहीँनिर समापन गर्न चाहन्छु र आगामी एपिसोड कुनै नयाँ इन्ट्रेस्टिङ टपिकमा भेट्ने बाचा गर्दै आजको शृङ्खलाबाट म छुट्टिन्छु नमस्कार फेरि बेटौला